एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीले गत आर्थिक वर्ष 78.79 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको कर सहित 5.26% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। शेयर बजारमा सुधारको संकेत देखिएको छ। बजार स्थिर रूपमा बढिरहँदा कारोबार रकम पनि बढ्दो क्रममा छ। आइतबार शेयर कारोबार मापक निप्से परिसूचक 2.16 अङ्कले बढेर 1963.22 बिन्दुमा पुगेको छ। कुल 243 वटा कम्पनीको 36,94,084 किता सेयर खरिद बिक्री हुँदा 1,56,17,02,000 रुपियाँ बराबरको कारोबार भएको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले 5औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको साधारण सभा पुस 10 गते होटल हार्दिक बागबजार काठमाडौँमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि मङ्सिर 25 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 24 गतेसम्म नेप्सीमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्रै साधारण सभामा भाग लिन सक्नेछन्। कम्पनीले शेयरधनीहरूलाई लाभांश भन्ने घोषणा गरेको छैन। एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीले गत आर्थिक वर्ष 78.79 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 10.526% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। हालै मात्र सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गरेका धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड र खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेड बीच मर्जर सम्झौता भएको छ। दुई संस्थाबीच आज आइतबार बिहान मर्जरको लागि प्रारम्भिक सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मर्जर सम्बन्धी सम्झौतामा धौलागिरी लघुवित्तको तर्फबाट अध्यक्ष ईश्वरलाल राज भण्डारी र खप्तर लघुवित्तको तर्फबाट अध्यक्ष सुमन प्रसाद श्रेष्ठले हस्ताक्षर गरेका छन्। एसियन हाइड्रो पावर कम्पनी लिमिटेडले मङ्सिर 27 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,40,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूका लागि र 84,000 किता सेयर वैदेशिक रोजगारीमा गएका नेपालीका लागि निष्कासन गर्न लागेको हो। यस आइपिओमा स्थानीय तथा वैदेशिक रोजगारीमा गएका नेपालीले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्नेछन्। उक्त आइपिओमा स्थानीयले छिटोमा पौष 12 गतेसम्म र ढिलोमा पौष 27 गतेसम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भने पौष 12 गतेसम्म मात्रै आवेदन दिन सक्नेछन्। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 34औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। साधारण सभाले आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.789% नगद गरी कुल 15.789% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। त्रिशुली जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ बापतको बाँकी रकम सङ्कलन गर्ने म्याद थपेको छ। कम्पनीले 2075 साल चैतमा बिक्री गरेको सेयर बापतको बाँकी रकम असोज 4 गतेदेखि कार्तिक 17 गतेसम्म सङ्कलन गरेकोमा सो अवधिमा सङ्कलन नभएको रकम बुझाउन म्याद थपिएको हो। शेयरधनीहरूले फागुन 17 गतेसम्म प्रति सेयर 88.74 रुपियाँका दरले बाँकी रकम जम्मा गर्न सक्नेछन्। रकम नबुझाए सेयर जफत गरिने कम्पनीले जनाएको छ। आइपिओ निष्कासन गर्न लागेको सानीमा मेडिल तमुरले साधारण सभा डाकेको छ। कम्पनीको 7औं वार्षिक साधारण सभा पौष 14 गते बिहिबार अकामा होटल धुम्बराई काठमाडौँमा हुनेछ। कम्पनीले 83,31,250 किता आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सीले अजोड इन्सुरेन्स कम्पनी लिमिटेडको कारोबार फुकुवा गरेको छ। नेप्सीले आधारभूत शेयरधनी बाहेकका शेयरधनीहरूको शेयर कारोबार फुकुवा गरेको हो। नेपाल धितोपत्र बोर्डले जारी गरेको धितोपत्र दर्ता गराएका सङ्गठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 बमोजिम कारोबार फुकुवा गरिएको नेप्सीले जनाएको छ। यो सँगै अब भोलि सोमबारबाट दोस्रो बजारमा कम्पनीको कारोबार खुल्नेछ।